अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता। कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। पछिल्लो समय बलात्कारका घटनाहरू बढिरहेका छन्, बलात्कृत हुने क्रम पनि बढिरहेको छ। 5 वर्षीय बालिकादेखि लिएर 80 वर्षकी वृद्धा पनि बलात्कारको शिकार भएकी छन्। यस्तै घटना बढिरहँदा पछिल्लो समय विभिन्न सङ्घ सङ्गठनहरू पनि सङ्गठित भइरहेका छन्। ती पीडितहरूको आवाजका लागि सरकारी निकायले आवाज नउठाइदिँदा, न्याय नदिँदा विभिन्न सङ्घहरू सङ्गठित भइरहेका छन् उनीहरूको आवाजको लागि, न्यायको लागि। यसै क्रममा ती पीडितहरूलाई न्याय दिलाउनको लागि, अपराधीलाई कानुनको दायरासम्म पुर्याउनको लागि मेची महाकाली बुहारी संयुक्त आवाज नामको सङ्गठन पनि सङ्गठित भइसकेको छ। करिब 1 वर्ष बितिसकेको छ यो सङ्गठन सङ्गठित भइसकेको र आज हामी सोही मेची महाकाली बुहारी संयुक्त आवासकी रूपन्देही सहसंयोजक धनु श्रेष्ठ उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। साथै उहाँ नेवा मयजु पोचका अध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै उहाँ फार्मेसी सञ्चालक पनि हुनुहुन्छ। यिनै 3 वटा विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम सफलतामा हामीले कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा धनुजी। धन्यवाद। बुद्ध टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत तथा नमन गर्दछु। हजुर धनुजी, यहाँ चाहिँ पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ होइन? मेची महाकाली बुहारी संयुक्त आवास नामको सङ्गठनबाट सङ्गठित भएर यहाँ चाहिँ काम गर्दै अगाडि बढिरहनु भएको छ। खासमा चाहिँ यो सङ्गठनमा सङ्गठित हुनुको उद्देश्य चाहिँ के हो, कस्तो खालको सङ्गठन हो त यो? हाम्रो संस्था चाहिँ महिला तथा बालबालिकाको हिंसाको विरुद्धमा काम गर्ने एउटा संस्था हो। यसमा चाहिँ धेरै महिलाहरू हिंसा पीडित हुनुहुन्छ, आफ्नो आवाजहरू उठाउन सक्नुहुन्न, त्यस्ता पीडित पक्षहरूको लागि हामी एउटा बुलन्द आवाज भनेर एउटा मध्यस्थ भनेर एउटा पुलिस प्रशासनसँग मिलेर उहाँहरूको समस्यालाई चाहिँ एउटा न्याय दिलाउनलाई चाहिँ एउटा मद्दत गर्न हामी चाहिँ उहाँहरूसँग सहजीकरण गर्ने चाहिँ यो हाम्रो संस्था हो। हजुर हजुर। जस्तो यो संस्थाको चाहिँ यो सङ्गठनको उद्देश्य चाहिँ खास के? कोही महिला तथा बालबालिका यहाँ बुहारी आए पनि सम्पूर्ण महिलाहरू यसमा पढ्न सक्नुहुन्छ, आमा पढ्न सक्नुहुन्छ, दिदीबहिनी पढ्न सक्नुहुन्छ, बुहारी पढ्न सक्नुहुन्छ। हामी पुरुषहरूलाई हिंसामा परेकाहरूका केसहरू पनि हामीले गरेका छौँ। यो चाहिँ कोही पनि महिला बालबालिका हिंसामा नपरुन्, हिंसामा परेर न्याय पाउनुभएको छैन भने उहाँहरूको आवाज भनेर चाहिँ उहाँ बोल्न नसक्ने अवस्थामा चाहिँ हाम्रो मेजिकालीले चाहिँ सम्बन्धित निकायमा एउटा आवाज भनेर चाहिँ ढोका भनेर चाहिँ ढकढकाउने हामी चाहिँ काम गर्छौँ, जहाँ उनीहरूको आवाज सुनिरहेको अवस्था हुँदैन। हजुर हजुर हजुर। जस्तो बुहारी भनेर होइन, हजुर, बुहारी संयुक्त आवाज भनेर चाहिँ यहाँहरूको सङ्गठन छ होइन? हजुर। यो बुहारी नै राख्नुपर्ने कारण कि बुहारी नभनेर अब छोरी होइन, आमा, दिदी बहिनी धेरै छ नि त, छोरी चेलीको एउटा शब्द नाम, तर बुहारी नै राख्नुपर्ने चाहिँ के छ कारण के होला? बुहारी भनेपछि एउटा समाजले एउटा काम गर्ने रूपमा हेरेको छ, एउटा छोरी भनेपछि एउटा फुलफुल मायाले हुर्केको रूपमा हेरेको हुन्छ, एउटा आमा भनेपछि एउटा सम्मानीय रूपमा हेरेको हुन्छ बुहारी नै। किनकि घरको काम गर्ने क्रममा बुहारी नै सर्वप्रथम चाहिँ हिंसामा परेको हुन्छ। त्यो बुहारी पछि त आमा हुन्छ, त्यो बुहारी पहिला छोरी हुँदा त्यति हिंसामा परेको हुँदैन। जब बुहारी हुन्छ नि तब उसलाई घरको काम गर्ने त सबै बुहारीले नै हो, त्यो काम गर्ने कुरा हिंसामा सुरुमा उही परेको हुन्छ। त्यही भएर चाहिँ एउटा बुहारी नाम चाहिँ दिएको हो संस्थाले। तर बुहारी मात्रै होइन, तर बच्चै हुँदा नै हिंसा हुन्छन् होइन? यहाँहरूले त्यही हिंसामा परेका छन् उनीहरूलाई न्याय दिलाउनको लागि अगाडि बढ्नु भएको छ। बुहारी मात्रै हिंसामा पर्छन् भन्ने पनि त छैन नि, साना बच्चाहरू पनि त परिरहेका छन्। अहिले त सानो बच्चादेखि लिएर वृद्ध हुनुभएका आमाहरू पनि हिंसामा पर्नुभएको छ। यो त सम्पूर्णको लागि हामीले काम गर्ने हो, तर चाहिँ विशेष गरी बुहारीहरू घरको काम गर्ने भनेर जुन समाजले हेरेको छ नि,
त्यसको लागि अलिकता उ आवाज भोस भनेर चाहिँ हामीले चाहिँ नाम चाहिँ बुहारी राखेको तर चाहिँ सम्पूर्ण महिला छोरी बुहारी आमा दिदीबहिनी सम्पूर्ण महिला तथा बालबालिकाको लागि चाहिँ हाम्रो संस्थाले काम गरेको छ हजुर हजुर जस्तो यहाँहरू चाहिँ संगठित भइसकेपछि चाहिँ के कस्ता उपलब्धिहरू भए उपलब्धि धेरै केसहरू हेरेका छौँ हामीले यहाँ रूपन्देहीमा पनि है जस्तो कति विवाह भएको छ 8-10 वर्ष भएको छैन छ भइसकेको छ विवाह दर्ता भएको छैन जस्तो बच्चाहरूको चाहिँ जन्म दर्ता गरिदिनु भएका थुप्रै समस्याहरू छन् कि घरमा विवाद हुन्छ एउटा सम्पत्तिको उसले चाहिँ विवाह दर्ता नगरिदिने उसलाई सम्पत्ति दिनुपर्छ भने कति पीडित महिलाहरू हुनुहुन्छ कति कुराहरू आएका छन् तिनी कुराहरू हामीले मिडियामा ल्याएका छैनौँ ती साना साना कुराहरू जुन ठुला ठुला एक्सिडेन्ट भएका कुराहरू त मिडियामा आएका छन् तर त्योलाई नै न्यू निकरण गर्न सक्यो भन्दा ठुला घटना त घट्दैन नि त त्यसको लागि चाहिँ थुप्रै कामहरू गरेका छौँ जस्तो यो नागरिकता नदिने विवाह दर्ता नबनाइदिने यहाँहरूले चाहिँ जुन आवाज उठाएर अनि ती पीडितहरूले चाहिँ विवाह दर्ता पाए कि नागरिकता पाए कि के छ त्यो पाएको छ गरेको छ हामीले पुलिस प्रशासनमा लगेर होइन कागजहरू गरेर त्यसपछि यदि त्यो नबनायौँ भने हामी अदालतमा जाने कुराहरू गर्दा चाहिँ तिनीहरूले गरिरहेको एउटा समय निश्चित समय दिएको हुन्छ त्यो समयमा चाहिँ उनीहरूले गरेका छन् कुनै हुनै बाँकी छन् कुनै भइरहेका छन् जस्तो धनुजी यहाँहरू चाहिँ सङ्गठित हुनुभएको छ यहाँहरूले चाहिँ न्याय नै दिलाउने हो कि एउटा सहजीकरणको भूमिका निर्वाह गर्नुहुन्छ कि एउटा आवाज मात्रै उठाउने के हो मुख्य यहाँहरूको काम हिंसामा परेका महिला दिदीबहिनीहरूको लागि एउटा आवाज भनेर चाहिँ एउटा सहजीकरण गर्ने हो हजुर एउटा प्रशासनको साथ र सहयोग र सहयोग लिएर अरू हामी चाहिँ कुनै कानुन विज्ञ पनि होइन होइन यसमा हामी विज्ञ पनि छैनौँ एउटा मध्यस्थकर्ता बनेर ऊ न्याय पाइरहेको छैन उसको लागि चाहिँ एउटा हामी साथी बनेर उसको आधार त कोही छैन नि उसलाई साथ दिने माइती पछि पनि विवाह गरेपछि माइती पछिले पनि साथ दिएको अवस्था हुँदैन कति पीडित हुनुहुन्छ कति रुनुहुन्छ उहाँहरूको पीडा देख्दा आफूलाई कस्तो लाग्छ होइन त्यस्ता घटनाहरू छन् नि त त्यस्तो फेस गरिएको छ त्यस्तो केसहरू हामी मध्यस्थकर्ता बनेर उहाँहरूलाई न्याय दिन सक्दा पनि छुट्टै आनन्द चाहिँ आएको छ हजुर हजुर कतिको विश्वास गर्नुहुन्छ यहाँहरूलाई जो पीडित हुनुहुन्छ होइन उहाँहरूले विश्वास गर्नुहुन्छ विश्वास गरेर नै आज थुप्रै केसहरू आएका आइसन् जो हामीलाई जो हाम्रो कार्य व्यस्तताका बावजुद पनि हामीले उहाँलाई थोरै हामीले समय म्यानेज गरेर काम गरिरहेका छौँ त्यसरी धेरै समय दिन त सबै व्यस्त छौँ नि त व्यवसाय पनि चलाउनु पऱ्यो नि होइन घर परिवार चलाउनु पऱ्यो बिहानदेखि साँझसम्म यही त्यसैको लागि हिँड्ने त सकिँदैन थोरै समय तर न्यायको लागि चाहिँ हामी काम गरिरहेका छौँ हजुर हजुर अब एउटा आरोप पनि छ होइन यो बुहारी यो मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ एकजनाको मात्रै पक्ष लिएर काम गर्छन् भन्ने आरोप छ यसलाई चाहिँ कसरी भन्नुहुन्छ यहाँले कसरी हुन्छ भने जो पीडित पक्षको सुरुमा कुरा सुनिन्छ हजुर त्यसपछि चाहिँ उता पीडक पक्षले फेरि के सोचाउँछ ऊ पनि पीडित भएको हुन्छ हुन त दुवैतिर गल्ती भइरहेको हुन्छ होइन गलत गरिरहेका हुन्छन् तर कुन बढी र कुन कम भन्ने कुरा हुन्छ नि त कुनलाई प्राथमिकता दिने कुन बढी पीडित छ त किन समस्या आयो त भन्ने कुरा हुन्छ नि त त्यो समस्या निराकरण गर्न कसले ऊ गर्नुपर्ने चाल्नुपर्ने कुन कदम हो भन्ने कुरा हामी त जो बढी पीडित छ त्यसको साथ दिनु पऱ्यो नि होइन र त्यो दुवै पक्षको चाहिँ हामी कुरा सुन्छौँ जुन कुरा चाहिँ जुन पछिको कुरा सुनेर हामीलाई जुन कदम अगाडि चाल्नुपर्ने हुन्छ त्यही अनुसार हामी चाहिँ सहजीकरण गर्छौँ जस्तो हाम्रो समाजमा यस्तो पनि घटनाहरू हुन्छन् होइन जो पीडित हुन्छन् उनीहरूले चाहिँ अब पीडा सहँदासम्म सहन्छन् सहन नसकेपछि उनीहरू चाहिँ बाहिर निस्किन्छन् होइन निस्किसकेपछि फेरि त्यो हिंसाको बारेमा त्यो पीडाको बारेमा हामी बोलिसकेपछि फेरि हामी त फर्किनुपर्ने घरमा नै हो होइन उसको अन्य ठाउँमा जाने त ठाउँ पनि हुँदैन तर उनीहरू घरमा जानुपर्ने बाध्यता हुन्छ फेरि गइसकेपछि चाहिँ ए तैँले मलाई यस्तो गरिस् भनेर त्यसरी फेरि बदलाको भावना पनि फेरि जागेको हुन्छ होइन कतिको यहाँहरूले चाहिँ त्यसरी काम गरिरहँदा न्याय दिन्छु भनेर पीडितहरूको पक्षमा यहाँहरूले चाहिँ आवाज उठाइरहँदा उल्टै फेरि त्यस्तो केस भएको यहाँ भेट्नु भएको छ कि छैन होइन त्यो अप्ठ्यारो परेकोहरू एउटा चाहिँ
के गाउँपालिका यतातिर चाहिँ उहाँले चाहिँ अब मैले यस्तो गरेँ अब मलाई श्रीमानले चाहिँ यस्तो गर्नुहुन्छ है भनेर यस्तो डराउनु भयो त्यसपछि उहाँले श्री दुवैजनालाई राखेर सम्झायौँ अब उहाँ अति भइसकेपछि अब के साथीहरूसँग म त मलाई त अति भयो उसले नागरिकता बनाइदिएन बरु म मर्छु धेरै टेन्सन लिइसकेपछि उसलेको साथीहरूसँग कुरा गरेर साथीहरूले हामीलाई निवेदन दिनुभयो हामीले त्यो केस हेऱ्यौँ होइन त्यो केस हेरिसकेपछि त्यसपछि चाहिँ उहाँ त धेरै तनावमा आउनुभयो अब घर फर्कनुपर्छ फेरि मलाई श्रीमानले एक्सन लिन्छ त्यस दुवै पक्षलाई राखेर कुरा गरे त्यसरी मिलाएको जस्तो गाह्रो चाहिँ गाह्रो छ उहाँहरूको उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ अवलोकन चाहिँ गर्नुहुन्छ कि हुँदैन त्यो चाहिँ पुलिस प्रशासनलाई जिम्मा दिएको हुन्छ उहाँहरूसँग हामीले उहाँहरूलाई कुरा राख्छौँ त्यहाँ उहाँहरूले चाहिँ त्यो अब दुवै पक्षलाई राखेर कुरा गर्दा ल घरमा पुगिसकेपछि पनि मैले केही गर्दिनँ भनेर त्यहाँ बाचा त गर्ला होइन तर घरमा पुगिसकेपछि त अब हाम्रो पुरुष प्रधान समाज हो होइन उसको मनले त पक्कै मान्दैन होला तर घर पुगिसकेपछि त्यो बदलाको भावना पनि त आउन सक्छ तर त्यसलाई चाहिँ कसरी अवलोकन गर्नुहुन्छ त्यो पुलिस प्रशासनले त्यतिकै अवलोकन गरिरहेको हुन्छ र होइन होइन हामीले पनि पुलिस प्रशासनलाई ढकढकाइरहेको हुन्छौँ कुरा गरिरहेका हुन्छौँ त्यो पक्ष पीडित पक्षसँग पनि हाम्रो कुरा भइरहेको हुन्छ त्यो कुरा भइरहेको त्यो गाह्रो छ त्यो भयो भने मात्रै जोसुकैलाई पनि एउटा आवाज निकाल्नको लागि सजिलो हुन्छ होइन भने त अब न्याय पाउनको लागि आशा गरेर बाहिरिएको हुन्छ फेरि त्यही ठाउँमा जानु पर्यो गइसकेपछि झन् बदलाको भावना हुन्छ यस्तो गर्दा त अब जो हिंसामा परिरहेका छन् उनीहरूले कहिले पनि आवाज निकाल्न सक्दै सक्दैन तर त्यसरी चाहिँ यहाँहरू काम गर्दै जानुहोला होइन एउटा घरमा फर्किसकेपछिको वातावरणलाई पनि यहाँहरूले त्यसरी अवलोकन गर्नुभयो भने साँच्चै नै कसैलाई पनि त्यसरी हिंसा गर्न कसैलाई पीडामा पार्नको लागि एउटा आँट आउँदैन होला जस्तो मलाई लाग्छ होइन हो सही कुरा हजुर अनि जस्तो यहाँहरू चाहिँ अब यसरी सङ्गठित हुँदै जानु भएको छ होइन अनि आगामी योजनाहरू चाहिँ के छन् त के कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ हाम्रो यो संस्था जन्मदै धेरै भएको छैन वर्ष दिन वर्ष एक वर्ष जति हुन लागिसक्यो अब चाहिँ हाम्रो केन्द्रबाट सबै कुरा हुन अब वार्षिक योजनामा हामीले वर्षभरि कसरी काम गर्ने यो चाहिँ हाम्रो छलफलको विषयमा रहेको छ आउने केसहरू हेरिरहेका छौँ यो गर्छौँ पहिले हाम्रो त्यस्तो चाहिँ अझ भएको छैन हजुर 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 आएका केसहरू हेरेका छौँ जहाँ समस्याहरू भएका छौँ त्यसपछि चाहिँ महिला सशक्तिकरणका कार्यक्रमहरू ठाउँ ठाउँमा भइरहेको छ होइन त्यसपछि महिलाले हिंसामुक्त समाज हुनको लागि के कस्ता अभियानहरू चाल्नुपर्छ भन्ने कुराहरू पनि ठाउँ ठाउँमा कार्यक्रम हुँदै गर्दा अब यसरी भन्दा पनि अब अहिले त हामी यस्तै लगभग 50 जिल्लाहरूमा सङ्गठित भइसकेका छौँ अब 75-76 जिल्लामा सङ्गठित भएर चाहिँ एकरूपताका साथ अब हामीले अगाडि कसरी गर्ने अब महिला के अरे हिंसामुक्त समाज कसरी बनाउने भनेर चाहिँ एउटा यो हाम्रो चाहिँ छलफलको विषयमा अहिले रहेको छ ती बाँकी जिल्लाहरू चाहिँ अहिले किन समेटिन नसकेका होलान् समेटिने त अब यस्तो छ सबै कुरा एकैचोटि हुँदैन नि त होइन त्यो बिस्तारै हुँदैछ बिस्तारै हुन्छ यहाँहरूलाई विश्वास नगरेको हो कि होइन होइन त्यस्तो होइन विश्वास नगरेको होइन सबै कुरा एकैचोटि हुँदैन हरेक कुराहरू बिस्तारै हुँदैन हुँदै जान्छ नि त हजुर हजुर त्यो हो पक्कै पनि जुन नाम छ होइन मेची महाकाली भनेर वास्तवमै मेचीदेखि महाकालीसम्म जति पनि बुहारीहरू हुनुहुन्छ होइन सबै सङ्गठित भएर अझ आवाज चाहिँ यहाँहरूको बुलन्द होस् होइन हामी पनि यो आशा गर्छौँ होइन जस्तो अब महिला अगाडि बढ्नको लागि एउटा आत्मबल पनि चाहिन्छ होइन बोल्नै सक्दैन भने त उसले जीवनमा केही गर्नै सक्दैन होइन अनि जस्तो महिला सशक्तिकरणका काम भनेर यहाँहरूको सङ्गठनले भनेको छ होइन त्यो महिला सशक्तिकरणका कार्यक्रम अन्तर्गत के कसरी चाहिँ त्यस्ता कार्यक्रम गर्नुभएको छ जस्तो यसो तालिमहरू दिएर पहिला सुरु हामी महिलाहरू शिक्षित हुनु पऱ्यो नि त हजुर हजुर होइन हिंसा किन भइरहेको छ जहाँ शिक्षा छैन जहाँ गरिबी छ त्यहाँ नै हिंसा बढेको छ नि त होइन त्यो गरिबी हटाउनलाई चाहिँ पहिला शिक्षाको आवश्यकता छ हामी ठुला ठुला कुरा मात्रै गरेन हुन्न नि आफूमा जति योग्यता क्षमता छ त्यो आफू फेस गर्न सक्नु पनि केही गर्नु पऱ्यो नि त तब नै हिंसा हुँदैन शिक्षा चाहिन्छ भन्दा अब कतिपय ठाउँमा त अझै पनि बालबालिकाहरू पढ्नको लागि निकै नै सङ्घर्ष गर्नुपर्ने अवस्था छ होइन आर्थिक अवस्थाले भेटिरहेको छैन अब कि ती बालबालिकाहरूलाई यहाँले पढाउन लैजाने कि त्यो त सरकारले हेर्ने सरकारले हेर्नुपर्छ त्यस्तो ठाउँहरूमा सरकारको चाहिँ ध्यान आकर्षण हुन जरुरी छ त्यस्ता दुर्गम ठाउँहरूमा त्यस्तो अवस्था कसरी गराउनुहुन्छ त यस्तो गराउने चाहिँ सरकारकै ध्यान जानुपर्छ यसमा पनि हाम्रो छलफलको विषयमा रहेको छ हामीले सरकारलाई चाहिँ हामीले कसरी ढकढकाउन सकिन्छ त त्यस्तो ठाउँहरूमा चाहिँ
त्यो निकायहरूमा चाहिँ बालबच्चाहरू के यदि बालबच्चा नै अहिले यो अवस्थामा शिक्षित हुन सकेनन् भने भोलिका दिनमा त गाह्रो छ नि त समाज एउटा स्वस्थ समाज बनाउन त तिनी बालबालिकाहरू युवा अवस्थामा शिक्षित हुन सकेनन् स्वस्थ समाज त हुन सकेन नि त भोलि फेरि घटना घट्छ फेरि हिंसा हुन्छ किनकि त्यही अशिक्षाको कमीले हुन्छ त्यही अभावको कमीले हुन्छ त्यसमा चाहिँ एउटा राष्ट्रकै ध्यान जान आवश्यक छ त्यसमा चाहिँ हाम्रो चाहिँ यो कुरामा पनि हामी कसरी जाने भन्ने कुरा चाहिँ एउटा छलफलकै विषयमा आएका छौँ धनुजी जस्तो शिक्षाको कमीले पनि होला होइन हजुर हजुर तर पनि कतिपय अवस्थामा त धेरै अब बुहारीहरू पनि पीडित भइरहेका छन् एकदम र आजभोलिका ती बुहारीहरू अशिक्षित छन् भनेर भन्न पनि सकिँदैन सकिँदैन हो शिक्षित छन् तर पनि किन हिंसामा परिरहेका हुन् त यिनी जुन पश्चिमी संस्कृति जुन भित्रिएको छ नि हजुर मान्छे एकछिन रमा हरेक कुराहरू चाहिँ त्यो कुराले पनि धेरै प्रभाव पारेको छ मान्छे छेडिक रमाइलोको लागि हरेक कुराहरू त्यस्तो गर्दा पनि ऊ एक्सिडेन्टमा परेको छ कि त्यो जानी जानी पनि परेका त्यस्ता घटनाहरू छन् त्यही भएर चाहिँ हामी चाहिँ आफ्नो संस्कार एउटा अनुशासन एउटा ज्ञान त्यो कुरालाई चाहिँ अवलोकन गर्नुपर्छ कि राम्रो कुरालाई तिनी नराम्रो कुरालाई हामीले लियो भने चाहिँ घटना चाहिँ ढिलो चाँडो चाहिँ घट्न सक्छ जानी जानी पनि घट्न सक्छ कि त्यसरी मलाई भनेपछि हामी चाहिँ हाम्रो संस्कार संस्कृतिलाई अँगाल्नु पर्यो अँगाल्नुपर्छ एउटा अनुशासन चाहिँ हुनुपर्छ यो पश्चिमी संस्कृति पछि लागेर हामी हिँड्यौँ भने हामी चाहिँ हिंसामा परिन्छ भन्न खोज्नुभयो त्यो घटना पनि घटेका छन् किनकि हाम्रो समाज हाम्रो यो देश सबै कुराबाट अझ त्यस्तो भइसकेको छैन नि त पचाउन गाह्रो हुन्छ नि त यही सिलसिलामा एउटा फेरि यहाँलाई प्रश्न गर्न मन लाग्यो होइन यो महिला चाहिँ जो बलात्कृत हुन्छ होइन त्यसमा पुरुष मात्रै नभएर महिला पनि दोषी हुन्छ भन्ने एउटा भनाइ पनि छ होइन यो चाहिँ कतिको सत्यता छ यसमा होइन पुरुष मात्रै गलत छ म भन्न सक्दिनँ हजुर त्यसमा दुवैको सहभागिता हुन्छ हजुर तर सबै घटनाहरूमा होइन हजुर तर केही घटनाहरूमा दुवैको गल्ती भएको हुन्छ त्यसो भए हामी चाहिँ यो हिंसाबाट बच्नको लागि अझ भनौँ अहिले त एकदमै यो बलात्कारका घटना बढिरहेका छन् होइन यो बलात्कारबाट बच्नको लागि चाहिँ हामी चाहिँ के गर्नु पर्दो रहेछ त यहाँहरू सङ्गठित भएर हिँड्दाखेरि यहाँहरूले धेरै अनुभव पनि बटुल्नु भएको छ नि त यहाँको अनुभवले चाहिँ के भन्छ त हामी चाहिँ एउटा पहिला शिक्षित हुनु पर्यो हजुर एउटा सक्षम हुनु पर्यो हजुर हजुर भरोसा जो मलाई त्यसैको गर्नु भएन हजुर हजुर एउटा पश्चिमी जुन शैलीहरू छ त्यस्ता कुराले जुन समाजमा अपचित छ तिनी कुराहरू पनि अपनाउन चाहिँ त्यति राम्रो छैन हजुर हजुर चाहिँ हामी चाहिँ आफ्नो काममा व्यस्त बन्यौँ आफ्नो आफ्नो योग्यता क्षमतालाई प्रयोग गऱ्यौँ अरू दायाँ बायाँ गरिएन भने पनि अलिकता चाहिँ त्यस्तो घटनाहरू हिंसाहरू हुन सकिन् बलात्कारको शिकार हुन चाहिँ पर्दैन जस्तो लाग्छ धनुजी यहाँ चाहिँ यो बुहारी संयुक्त मेची महाकाली बुहारी संयुक्त आवाज मात्रै नभएर अन्य ठाउँमा पनि यहाँले नेतृत्व गरिरहनु भएको छ होइन एउटा नेवा मैजु पूजाको अध्यक्ष पनि हुनुहुन्छ यहाँ होइन अनि यो सङ्गठन चाहिँ कस्तो खालको सङ्गठन हो त यो चाहिँ एउटा नेवारी समुदायको महिलाहरूको एउटा सङ्गठन हो हजुर यो 2075 सालमा स्थापना भएको हो हजुर हजुर यसले चाहिँ विभिन्न नेवारी कल्चरहरू जुन संस्कृति रीतिरिवाजहरू छ यो कार्यक्रमहरूलाई एउटा जगेर्ना गर्नुका साथै नेवारी महिलाहरू पनि एउटा समाजमा नेतृत्व लिन सक्छन् अगाडि बढ्न सक्छन् बोल्न सक्छन् एउटा एकरूपता भएर केही गर्न सक्छन् एउटा सङ्गठित भएको एउटा संस्था हो हजुर उसो भए यहाँहरू सङ्गठित हुँदै गर्दा हजुर यहाँहरूको सङ्गठन चाहिँ कतिको प्रभावकारी भएको छ त कतिको प्रभाव पारेको छ समाजमा के साँच्चै नेवारी महिलाहरूलाई चाहिँ एउटा त्यो जुन खालको क्षमता उनीहरूमा आउनुपर्ने हो त्यस्तो क्षमतावान नेवारी महिलाहरू उत्पादन भएका छन् कि छैनन् त यस्तो छ प्रयास गर्ने बित्तिकै सफलता हासिल त हुँदैन नि सहजै रूपमा हुँदैन केही परिवर्तन चाहिँ आएको छ हिजोका दिनसम्म एउटा सासु ससुरालाई सोध्न नसक्ने बुहारी अहिले सोधेर एउटा काम गर्न सक्ने भएका उदाहरणहरू छन् बोल्न सकेका छन् अहिले महिला दिदीबहिनी जमघट गर्न सकेका छन् के हुन्छ नेवारी संस्कृति रीतिरिवाज अत्यन्त नै कडा छ शिक्षित भएर पनि त्यो बुहारी शिक्षित छ ब्याचलर छ जागिर गर्छ विवाहपछि उसको जागिर छुटेका अवस्थाहरू छन् अबका दिनमा चाहिँ त्यो न्यूनीकरण हुँदै गएको अवस्था छ हजुर हजुर
अब त्यो न्यूनीकरण गर्नको लागि के गर्नु त त्यसो भए अब महिलाहरूलाई मात्रै जो बुहारी छ हैन नेवारी संस्कारका बुहारीहरू छन् उनीहरूलाई मात्रै हामीले चाहिँ अब विभिन्न किसिमका तालिमहरू दिएर त भएन त्यसको लागि त अब नेवारी घर परिवारलाई नै अब जो सासु ससुरा हुनुहुन्छ जो चाहिँ त्यो बुहारी भन्दा माथिल्लो स्तरका हुनुहुन्छ कि उहाँहरूलाई नै हामीले चाहिँ तालिम दिनुपर्ने हो कि के गर्ने त्यसको लागि उहाँहरूलाई जागरूक बनाउनु पर्यो हैन अहिले त धेरै बुवा आमाहरू बुझिसक्नु भएको छ किनकि समाजमा त्यस्ता उदाहरणहरू पनि देख्दै गर्दा अब मेरो बुहारी पनि घरमा बस्नु हुँदैन केही गर्नुपर्छ किनकि अहिले म सबै कुराको हिसाबले परिवर्तन त आएको छ नि त तर केही पहिलाका दिनहरूमा त अहिले चाहिँ धेरै कुराहरू चाहिँ राम्रो हुँदै गएको छ जस्तो कि पहिला हिजोका दिनमा गृहिणी मात्र हुनुहुन्थ्यो अहिले व्यवसाय सञ्चालन गर्नेहरू पनि भइसक्नु भएको छ कि हजुर हजुर एउटा घरमा सासु ससुराले साथ दिनुभएको छ भनेपछि यहाँहरू चाहिँ सङ्गठित भइसकेको प्रभाव हो यो मान्न सकिन्छ एकदम आगामी दिनमा चाहिँ कस्ता योजना छन् त अब जुन चाहिँ नेवारी महिलाहरूको लागि चाहिँ यहाँहरूले जुन सङ्गठन बनाउनु भएको छ होइन अझ ती महिलाहरूलाई चाहिँ अझ क्षमतावान बनाउनको लागि के कस्ता सोचहरू छन् के छ भने विभिन्न एउटा तालिमहरूबाट तालिम दिएर उहाँहरूमा बौद्धिक निखारता ल्याउन पनि मन छ किनकि त्यो पुरानै जुन चलन संस्कृति जुन मानसिकता त एकैचोटि परिवर्तन आउन सक्दैन नि त यस्तो त पटक पटक कार्यक्रम गरिराख्दा उहाँहरूले सुनिराख्दा त्यसपछि अरू अरूको देखिराख्दा चाहिँ त्यो परिवर्तन आउने हो नि त होइन त्यस्तो कार्यक्रम चाहिँ भइरहेका छन् आउने दिनहरूमा पनि हुन्छ धनुजी यहाँ चाहिँ एउटा फार्मेसी सञ्चालक पनि हुनुहुन्छ होइन सबैभन्दा धेरै समय यहाँले सायद त्यही नै दिनुहुन्छ होला होइन कस्तो छ यो फार्मेसी सञ्चालकको जिम्मेवारी चाहिँ के कस्ता रहेछन् त जिम्मेवारी छ गाह्रो छ बिहान के अरे जिम्मेवारी चाहिँ अब बिरामीहरू बिहानैदेखि आउनुहुन्छ तर हाम्रो के छ भने औषधि पसल छ तर नियम कानुन चाहिँ बिना डक्टर प्रिस्क्राइब गर्नु हुँदैन भन्ने अवस्थाहरू छ तर चाहिँ तर उहाँहरू डक्टरसम्म जान सक्नुहुन्न हामीले नै दिनुपर्ने अवस्था छ दिँदा भोलिका दिनमा केही तलमाथि भयो भने हामीलाई नै अप्ठ्यारो छ धेरै गाह्रो अवस्था छ जिम्मेवारी धेरै गाह्रो छ किन त त्यस्तो अब डक्टरको चाहिँ एउटा सल्लाह बिना डक्टरको चाहिँ एउटा स्वीकृति बिना चाहिँ औषधि दिन पाइँदैन भने पनि किन दिनुहुन्छ त त्यो त सम्भवै छैन नि जति पनि अब गाउँमा हेर्नु सबै डक्टर कहाँ पुगेका छन् र होइन यत्र औषधि पसल छन् फार्मेसीहरू बस्नु भएको छ कति औषधिहरू डक्टर प्रिस्क्राइब बिना दिन मिल्दैन तर दिनुपर्ने बाध्यता छ त्यो किन त्यस्तो बाध्यताको अवस्था कसरी सिर्जना भयो यो त्यो जनशक्ति नै पुगेको छैन नि त हजुर त्यस्तो जनशक्ति अनि जस्तो यो फार्मेसी सञ्चालक हुँदाखेरि होइन आजभोलि चाहिँ एउटा के सोच छ भने मान्छेसँग पैसा छ लगानी गर्न सक्यो भने हामीले त्यो क्षेत्रको केही ज्ञान हुनु पर्दैन स्टाफहरू राख्यो भने पुग्छ भन्ने एउटा सोच छ यहाँ चाहिँ यत्तिकै त्यही सोचले नै अब फार्मेसी सञ्चालक हुनुभएको हो कि साँच्चै नै त्यो सम्बन्धी केही ज्ञान हासिल गरेर त्यसरी आउनुभएको त्यस्तो होइन के छ भने यस्तो मानसिकता भएको फार्मेसी पसलहरू पनि छ हाम्रो चाहिँ त्यस्तो होइन म एउटा हेल्थ असिस्टेन्ट हुँ हाम्रो सर चाहिँ फार्मेसी हो हाम्रो चाहिँ एउटा दुईवटा लाइसेन्स पनि छ दुईवटा लाइसेन्स चाहिँ त्यही त्यसरी नै चलाइरहेका छौँ विगत 59-60 सालदेखि म औषधि व्यवसायमा लागेको हो त्यसपछि चाहिँ एउटा प्यारामेडिक्सको रूपमा एउटा डक्टर स्पेसलिस्ट नभइकन पनि एउटा आउने बिरामीहरूले एउटा विश्वास गरेर एउटा चेकअप गर्न आउनुहुन्छ म चेक गर्छु औषधि दिन्छु तर चाहिँ एउटा त्यो आजका दिनसम्म मैले गरेका कामहरू चाहिँ नराम्रो चाहिँ भएको छैन सबैलाई मैले राम्रो गर्न सकेको छु हजुर हजुर पक्कै पनि यस्तै राम्रो गर्दै जानु होला हामी एकदमै कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजनको यो कार्यक्रम सफलता हेरेर बस्नुभएका विशेष गरी महिला दिदीबहिनीको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ त म के भन्न चाहन्छु भने महिला सशक्त हुन जरुरी छ शिक्षित हुनुपर्दछ सर्वप्रथम त आफूमा भएको योग्यता क्षमतालाई पहिचान गरेर एउटा आत्मविश्वासका साथ आफूले गर्न सक्छु भन्ने चाहिँ एउटा आत्मविश्वास निकाल्नुहोस् गर्नुहोस् असम्भव केही छैन सफलता हासिल गर्न सकिन्छ तर एउटा आत्मविश्वास लिएर अघि बढ्नुहोस् एउटा परिवारको माहौल राम्रो बनाउनुहोस् एउटा सबैसँग एउटा राम्रो माहौल सिर्जना गर्नुहोस् कसैको राम्रो कामको खुट्टा तान्ने प्रवृत्ति धेरै महिलाहरूमा नै हुन्छ म फार्मेसी चलाइराख्दा म घरमा मेरो सासु हुनुहुन्थेन बुहारी भइराख्दा अरू मेरा आमाहरू छरछिमेकी आमाहरूले मलाई सहयोग गर्दा उहाँका बुहारीहरू
मसँग बोलेका थिएनन् क्या त्यस्तो अवस्थाहरू पनि थियो तर त्यस्तो नकारात्मक मानसिकता बोक्यो भने हामी अघि बढ्न सक्दैनौँ नि त होइन सहयोग राम्रो विचार एउटा सहयोगी भावना एउटा आत्मविश्वास लगन भइयो भने हाम्रा असङ्ख्य सपनाहरू पुरा हुन सक्छन् सम्भव छ हाम्रा छोराछोरीलाई सही बाटो देखाउन सकिन्छ त्यही भएर हामी राम्रो कुराहरूको कपी गरौँ नराम्रो कुरोहरू डिलिट गरौँ यदि हामीले चाह्यौँ भने महिला एउटा शिक्षित भयो र सशक्ति भयो र आर्थिक रूपमा बलियो हुन सक्यो भने एउटा परिवार शिक्षित हुनसक्छ छोराछोरीलाई हामीले सही बाटो देखाउन सक्छौँ र एउटा महिला समाजमा शिक्षित भयो भने छरछिमेकलाई राम्रो गर्न सक्छ भन्ने चाहिँ म त्यो चाहिँ सन्देश दिन चाहन्छु र सबै महिला दिदीबहिनीहरू सकारात्मक सोच लिएर अघि बढ्नुहोस् राम्रो कामको कुराहरूको प्रशंसा गर्नुहोस् नराम्रो कुरा छ भने अगाडि नै भन्नुहोस् किनकि धेरै त्यस्तो समाजमा देखिन्छ कि आफूहरू केही गर्न सक्नुहुन्न गरेका मान्छेहरूको चाहिँ कुराहरू गर्दा चाहिँ अलि चाहिँ राम्रो लाग्दैन त्यही पनि घरमा बस्नुमा त तपाईँहरू पनि केही गर्नुहोस् कि होइन साथ सहयोग त आफूले मिलाउने हो नि त माहौल त घरको होइन त्यो चाहिँ मिलाउने आफूले नै वातावरण सिर्जना गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ धेरै धेरै धन्यवाद छ धनुजी एकदम व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यो समय अनि यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवाद छायाजी हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो मेची महाकाली बुहारी संयुक्त आवाज रूपन्देहीकी सह संयोजक त्यसै गरी फार्मेसी सञ्चालक साथै भीमसेन नेवा मयुज पुचका अध्यक्ष धनु श्रेष्ठ उहाँसँग रहेर यी तिनैवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ अर्को श्रृङ्खलामा फेरि कुनै एउटा महिला व्यक्तित्वलाई लिएर आउने बाचासँगै आजको लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन चाहन्छु हवस् त हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन अहिलेको लागि भने बिदा दिनुहोस् नमस्ते संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता